प्रस्तुत छ विक्रम सम्वत 2080 साल जेठ 23 गते मंगलवार को दैनिक राशिफल। ओम धरणी गर्भ सम्भूतम विद्युत कांति सम प्रभम कुमारम शक्ति हस्तम तम मंगलम प्रणमाम्यहम। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। दैनिक जय म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरु समक्ष उपस्थित भइसकेको छु। मंगलबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवान श्री गणेशको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। अगाडि पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नु होला, अनि मात्र पूरा जानकारी पाउनुहुन्छ। पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, त्यसको बारेमा पनि जानकारी राखिएको छ। त्यसैले पञ्चाङ्ग खण्ड पूरा श्रवण गर्न नभुल्नुहोला। हजुरहरूले कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, हजुरहरूले आफूले यो ठाउँबाट भनेर कमेन्ट बक्समा लेख्न पनि सक्नुहुनेछ। हजुरहरूले आफ्नो धर्मको प्रचार पनि हुने, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ। हजुरहरूले आज पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने घन्टीको चिन्हमाथि छ र अलमाथि छ चाहिँ नभुल्नुहोला। यदि गर्नुहुन्छ भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूलाई भोलिपल्ट को योजना बनाउन सहज पनि हुन्छ, त्यसैले अघिल्लै दिनमा हजुरहरूले राशिफल श्रवण पनि गर्न सक्नुहुनेछ। हजुरहरूले प्रस्तुति मन पर्यो भिडियोलाई सेयर गरेर, लाइक र कमेन्ट गरेर हामीलाई साथ दिन पनि सक्नुहुनेछ। विक्रम सम्वत 2080 साल जेठ महिनाको 23 गते मङ्गलबारको राशिफल हो यो। तदनुसार सन् 2023 जुन 6 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चन्द्रमानुसार आषाढ कृष्ण पक्ष तसलागा द्वितीया तिथि आज बिहानको 5:46 त्यस पछाडि तृतीया पूर्वसाढा नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 2:11 त्यस पछाडि उत्तरसाढा शुभयोग आज बिहानको 7:59 त्यस पछाडि शुक्ल ग्रहकरण आज बिहानको 5:46 त्यस पछाडि बढिजा। धनुराशिमा चन्द्रमा, श्री सूर्य वृष राशिमा, बृहस्पति मेष राशिमा, आनन्दादि योगमा मित्रयोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो वार्सुल उत्तर दिशामा, योगिनीको दिशा बिहानको 5:46 उत्तर त्यस पछाडि आग्नेय। आज जन्मने बालबालिकाको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:10, सूर्यास्त बेलुकाको 6:56 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज भद्रा बेलुकाको 4:43 मध्यरात्रिपछि भोलि बिहानको 3:37 हुनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:30 बेलुकाको 5:14 काल पश्चिम दिशामा रहनेछ। हेमघण्टा बिहानको 8:37 बिहानको 10:20 रोग उद्वेग बेला बिहानको 5:10 बिहानको 8:37 काल बेला दिउँसोको 1:47 दिउँसोको 3:30 यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने चिनी, सखर अथवा अमलामध्ये कुनै पनि एक चिज खानुभयो भने राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:20 दिउँसोको 1:47 अभिजित मुहूर्त बिहानको 11:36 दिवा 12:31 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा धनुराशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि पाँचौँ भावमा मेष राशिमा राहु बृहस्पति, चन्द्रमादेखि छैटौँ भावमा वृष राशिमा सूर्य बुध, चन्द्रमादेखि आठौँ भावमा कर्कट राशिमा मङ्गल शुक्र, चन्द्रमादेखि 11 भावमा तुला राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् हाम्रो चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पूरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ।
अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि आजको दिनमा तपाईहरुले धेरै ठुलठुला ऋण लिने अथवा दिने काममा अलि सतर्क रहनुपर्ने खालको समय रहेको छ। परोपकार र धार्मिक क्षेत्रमा लगानी हुन सक्ने समय रहेको छ र त्यस्ता क्षेत्रमा गरेको लगानीले हजुरहरूलाई सुख शान्ति दिन सक्ने समय पनि रहेको छ। प्राज्ञिक र बौद्धिक क्षमतामा केही वृद्धि हुन सक्ने समय रहेको छ र यस्ता क्षेत्रहरूमा तपाईहरुले केही प्रगति गर्न सक्ने समय पनि रहेको छ। आर्थिक पक्षलाई सबल बनाउनका लागि आफू जोडतोडका साथमा कसिनु पर्ने समय रहेको छ। हुन त आजको दिनमा आत्मविश्वास तपाईहरुको पूर्ण घट्ने नै समय चाहिँ होइन, आत्मविश्वास बढाएर काम गर्न सके राम्रो हुन्छ। आज हिम्मतिलो बन्नुपर्छ। घरिघरि टाढिएका व्यक्तिको याद आउन सक्ने समय रहेको छ। आजको दिनमा अन्तिममा बिग्रन लागेको काम बन्न सक्छ। दिनको सुरुवातमा चाहिँ अलिकति चुनौती तपाईहरुमा ज्यादा रहन सक्छ। आजको दिनमा मान्यजन आदिसँग तपाईहरुले घुलमिल हुन सक्ने दिन पनि रहेको छ। परिस्थितिलाई बुझेर तपाईहरुले काम गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरु हुनुहुन्छ भने आफ्ना दैनिक कामधन्दामा अलि बढी ज्यादा व्यस्त रहनुपर्ने समय पनि रहेको छ। तपाईहरुले घर आएसी कुनै पनि समस्याहरुलाई हल गर्ने समय रहेको छ। साथीभाइ इष्टमित्र आदिसँग भेटघाट हुन सक्छ कि भन्ने खालको समय पनि रहेको छ। मनोरञ्जनमा तपाईहरू भुलिनाले गर्नैपर्ने महत्त्वपूर्ण काममा काहीँ न काहीँ सामान्य ढिलासुस्ती हुन सक्ने सम्भावना पनि रहन चाहिँ रहेको छ। यदि हजुरहरू सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने अलि सचेत र सतर्क भएर खट्नुपर्ने हुन्छ। दाजुभाइ दिदीबहिनी आदिले दिएको सल्लाह र सुझावलाई पालन गर्दा हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आफ्ना दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा अलि बढी ज्यादा सक्रिय रहनुपर्ने अवस्था आउनेछ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने आजको दिनमा अलिक खानपानमा विचार पुर्याउनु पर्छ है भन्ने समय रहेको छ। गन्तव्यमा पुग्न नसक्ने समय चाहिँ होइन, तर बिचमा अलिकति काहीँ न काहीँ असहज हुन सक्ने सम्भावना रहेको छ। आज सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय पनि हजुरहरूका लागि रहनेछ। आजको दिनमा हजुरहरूले पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा खट्नु भयो भने केही समस्या भइपरि आउने थियो भने यसमा केही न्यूनीकरण हुनसक्छ। अरूले हजुरहरूलाई केही शत्रुता भावले हेरिरहेका थिए भने यसमा पनि कन्ट्रोल हुन्छ र तपाईँहरूलाई राम्रो हुनसक्ने सम्भावना पनि रहनेछ। केही अवसरहरू प्राप्त हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। कृषि क्षेत्रमा खट्ने महानुभावहरूका लागि नराम्रो समय त्यति साह्रै हो भन्न मिल्दैन। आजको दिनमा नयाँ कामको थालनी चाहिँ त्यति राम्रो मानिँदैन, आज पनि यो कुरामा ध्यान दिनुहोला। वर्षक पहिलेदेखि नै खटेका जानेका काममा आफू सक्रिय रहनुहोला। खेलकुद क्षेत्रमा रहने महानुभावहरूमा पनि कहीँ न कहीँ कमी कमजोरीहरू देखा पर्न सक्ने समय रहेको छ। विद्यार्थीवर्गले अलिक कडा मेहनत गर्दा राम्रो हुन सक्नेछ, नातिनुहोला, बिस्तार बिस्तार समय सुधार हुनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, सहयोगी राशि धनु, इष्ट देवता श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्तै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ। चौरस वृष राशि। हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा हजुरहरूको दिन शुभ हुन सक्नेछ, पूरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट 8 भावमा चन्द्रमा ग्रह रहने दिन हो। 8 भावमा चन्द्रमा ग्रह रहे तापनि अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरूले आफ्ना दैनिक कामधन्दा आदिमा अलि बढी ज्यादा सक्रिय रहे बिस्तारै राम्रो हुन्छ। आज छिट्टै म लाभ लिइहाल्छु भन्ने हिसाबले चाहिँ आफूले काम गर्नु हुँदैन। काममा केही चुनौती देखिए पनि प्रयत्न गर्दा सकारात्मक सङ्केत प्राप्त हुन सक्ने समय रहेको छ।
हुन त आज आफ्नै नजिकका व्यक्तिहरूले आफूलाई झुक्क्याउने प्रयत्न भने गर्नेछन्, तर उनीहरूको चलखेल बुझ्न सक्ने तपाईँहरूमा क्षमता रहनेछ। आजको दिनमा खर्च बढ्न सक्ने समय पनि रहेको छ। सरकारी क्षेत्रमा रहनेले बोल्दाखेरि अलि होस पुर्याउनुपर्छ, आफूले कोही व्यक्तिहरूसँग व्यवहार गर्दा अलि सतर्क रहनुपर्छ भन्ने खालको समय रहेको छ। आज आफूले गर्नै पर्ने मुख्य काममा बेलैमा खट्ने प्रयत्न गर्नु हजुरहरूलाई राम्रो हुनेछ। घरेलु कामकाजमा दिलचस्पी बढ्न सक्ने समय रहेको छ। आजको दिनमा सकारात्मक सोच राख्नुपर्छ अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ। वाक चतुर्याईको तपाईँहरूमा केही कमी हुन सक्ने सम्भावना रहेको छ। तपाईँहरूले अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनुपर्ने समय रहेको छ। यसो गर्नुभयो भने आफूलाई राम्रो हुन्छ, केही अशुभतामा पनि कम हुन्छ। आज आफ्नो शरीरको ख्याल गर्नुहोला। खाँदाखेरि, हिँड्दाखेरि, बोल्दाखेरि आज प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि अत्तालिनु हुँदैन। सहयोगीहरूले भने तपाईँहरूलाई साथ र सहयोग गर्न सक्छन्। अन्य ग्रहको स्थिति विचार गर्दा तपाईँहरू कुनै पनि समस्यामा फस्नु भएको छ भने त्यसबाट उद्धार गर्ने कोही व्यक्तिहरू भेट्न सक्नुहुनेछ। आज चुनौतीहरूलाई पार लगाउन सक्ने समय पनि रहेको छ भने गोप्य रहस्य पत्ता लाग्ने समय रहेको छ। नसोचेको क्षेत्रबाट तपाईँहरूलाई धन लाभ हुनसक्छ, केही वस्तुहरू प्राप्त हुनसक्छ भन्ने समय पनि रहेको छ। तैपनि झिना मसिना समस्याले आफूलाई अप्ठ्यारो परिस्थिति निर्माण गरिदिन सक्ने समय रहेको छ। काम गर्दै जाँदा आज तपाईँहरूले आफूले चाहिँ विशेष आँटेको, हाँकेको, ताकेको काममा अगाडि बढ्दै गर्दा दोस्रो व्यक्तिको मद्दत लिनुपर्ने समय पनि रहेको छ। आज महत्त्वपूर्ण समय खेर फाल्ने काम भने आफूले पटक्कै पनि गर्नु हुँदैन। तपाईँहरूले गृहिणी वर्गले आफूले काम गर्दै जाँदा कतै अपजस खेप्नुपर्ने अवस्था आउन सक्छ। अरूका लागि राम्रो सोचे तापनि, भलो सोचे तापनि त्यति राम्रो नहुन सक्छ। आज ध्वाँसे रङको प्रयोग गर्नुभयो भने चाहिँ फेरि केही अशुभतामा कमी आउँछ र तपाईँहरूबाट टाढिएका व्यक्तिहरू पनि नजिक हुन सक्ने सम्भावना रहनेछ। यो कुरामा तपाईँहरूले ध्यान दिनुहोला। आजको दिनमा तपाईँहरू वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूले अलि दौडधुप गर्नुपर्ने अवस्था आउन सक्छ, अथवा तपाईँहरू आराम गर्दै हुनुहुन्छ भने पनि दिमागले ज्यादा दौडधुप गर्न सक्छ। भन्नुको मतलब दिमागमा ज्यादा कुराहरू खेल्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गले निकै मेहनत गर्नुपर्ने समय रहेको छ। हुन त ज्यादा डराइहाल्नु हुँदैन, डराइयो भने फेरि बन्न लागेको काम बिग्रन सक्छ। त्यसैले आत्मबल र हिम्मत बढाउनु नै हजुरहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईँहरूले चाहिँ कोही घरमा वृद्ध वृद्ध हुनुहुन्छ भने उहाँहरूबाट शुभ आशीर्वचन लिनु राम्रो हुनेछ। खेलकुद क्षेत्र सामान्य हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर। सहयोगी राशि मकर, इष्ट देवता भगवती देवी। कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्तै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। आजको भाग्य बल 50%। जेमिनाई मिथुन राशि। हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पुरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट 7 भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। आज पनि सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईँहरूले अलि बढी ज्यादा काममा सक्रिय रहनुपर्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूले कोही दुःखमा परेका व्यक्तिहरूलाई सहयोग गर्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईँहरूले दाम्पत्य जीवनमा केही समस्याहरू थियो र यसलाई सुधार गर्नका लागि केही मेहनत गर्नुहुन्छ, केही प्रयत्न गर्नुहुन्छ भने हजुरहरू सफल बन्न सक्ने सम्भावना रहेको छ। आज घर परिवार जनका सदस्यहरूले आफूलाई साथ दिन सक्छन् र त्यो साथले तपाईँहरू उत्साहित पनि बन्न सक्नुहुन्छ र आफूले गरेका कामबाट तपाईँहरूलाई राम्रो पनि हुन सक्नेछ। आज आत्मबल र
परिश्रम तपाईहरुले बढाउनु पर्ने समय आएको छ। परिश्रमी भएर काममा अघि बढेमा हाकेका ताकेका काम धन्दा आदिमा ढिलै भए पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय आएको छ। आज आमदानी बढाउनका लागि केही काम गर्ने तपाईहरुमा जोश पनि आउनेछ। जस्तै तपाईहरु कृषि क्षेत्रमा हुनुहुन्छ, कृषक वर्ग हुनुहुन्छ भने आफूले अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। मनपर्ने भौतिक साधन जोड्ने समय पनि हजुरहरुका लागि रहेको छ र यसरी भौतिक साधन जोड्ने सिलसिलामा आर्थिक सङ्कटलाई तपाईहरुले टार्नका लागि केही उपाय गर्न सक्नुहुन्छ र त्यो उपाय पनि सार्थक हुन सक्ने समय रहेको छ। तपाईहरुले अन्य व्यक्तिबाट सहयोग लिन सक्ने समय पनि रहेको छ। आफन्त र साथीभाइको सहयोग र हौसला मिल्न सक्ने समय हो। यसको मतलब आजको दिनमा तपाईहरुले व्यवसायको सिलसिलामा कतै यात्रामा निस्कन सक्ने सम्भावना पनि रहन्छ। अर्थोपार्जनका लागि आजको समय राम्रो हो। राम रमाइलोका दृष्टिले हेर्ने हो भने आजको दिनमा तपाईहरुले अलि बढी ज्यादा विशेष आफूले चाहिँ घुमफिरमा अथवा राम रमाइलोमा ध्यान दिन सक्ने समय पनि रहेको छ। आज मनमा चिन्ता शंका छटपटी थियो भने यसमा केही कमी हुन सक्ने समय पनि रहेको छ भने तपाईहरुलाई कोही व्यक्तिहरुले केही अवसर ल्याइदिन सक्ने समय पनि रहेको छ। आजको दिनमा हजुरहरु गृहिणी वर्गले आफ्ना घर धन्दा आदिमा विशेष ध्यान दिन सक्ने समय रहेको छ। सरसफाई आदिमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्दछ भन्ने खालको समय रहेको छ। कतै तपाईहरुले दौडधुप गर्नुपर्छ कि कतै प्रवास क्षेत्रमा रहने महानुभावहरुले आफूले गरेका दैनिक काम धन्दा आदिमा अगाडि बढ्दै गर्दा हाकिम वर्ग आदिलाई खुसी बनाउनु पर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा नीलो रङको प्रयोग गर्दै तपाईहरुले आफ्ना दैनिक काम धन्दा आदिमा व्यस्त रहे राम्रो हुनेछ र केही अशुभ भइहाल्ने थियो भने पनि त्यस्ता अशुभतामा न्यूनीकरण हुन्छ र हजुरहरूलाई राम्रो हुन सक्छ। परोपकारका क्षेत्रमा ध्यान केन्द्रित हुन सक्ने समय पनि रहेको छ। आज तपाईहरुले चाहिँ आफूले जुन कृषि क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने विशेष कृषि क्षेत्रलाई सुधार गर्नका लागि केही नयाँ योजना बनाउन सक्ने समय रहेको छ। अनि हजुरहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने हजुरहरूले पनि सिपमूलक कुनै पनि ज्ञान प्राप्त गर्न सक्ने समय पनि रहेको छ। कुनै सिप सिक्नका लागि तपाईँहरू एक्टिभ हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा खानपान पनि केही सुध्रन सक्ने समय पनि रहेको छ भने सकारात्मक सोच पनि आउन सक्ने समय रहेको छ। शरीरमा केही एनर्जी पनि आउन सक्छ। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ नीलो। शुभ दिशा पश्चिम। सहयोगी राशि कुम्भ। इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्तै काममा अघि बढेर हाम्रो होला भाग्य बल 65% रहनेछ। क्यान्सर कर्कट राशि। हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ पुरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट 6 भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि आजको दिनमा बलभन्दा बुद्धिको उपयोगले हजुरहरूलाई राम्रो हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा यात्राको योग पनि तपाईँहरूका लागि नकार्न सकिँदैन। प्रतिस्पर्धा गर्नुपर्ने समय रहेको छ। प्रतिस्पर्धाले प्रयास तपाईँहरूले चाहिँ गरिरहँदाखेरि अलिकति केही न केही तपाईँहरूलाई राम्रो गराउन सक्ने समय रहेको छ। आफूले केही चुनौतीहरूलाई पन्साउनु पर्ने समय पनि रहेको छ। हुन त आजको दिनमा अधिकारका लागि अलि बढी ज्यादा सङ्घर्ष गर्नुपर्ने समय पनि रहेको छ र आज कतै मुद्दा मामिला झै झगडा आदिमा तपाईँहरू होमिरहनु त्यति राम्रो हुँदैन। आज कोही व्यक्तिहरूसँग विवाद पर्न सक्ने समय पनि रहेको छ। आफूले आफ्नो व्यापारलाई सुधार गर्ने प्रयत्न गर्नुहोला। उद्योग धन्दातर्फ तपाईँहरूले ध्यान केन्द्रित गर्नुहोला। यसो गर्नुहुन्छ भने हजुरहरूलाई बिस्तार बिस्तार राम्रो हुनेछ। आफूले गरेका काममा देखिएका विघ्न बाधा आदिलाई तपाईँहरूले हटाउन सक्ने समय पनि रहेको छ। व्यवसायिक काममा सामान्यतया तपाईँहरूले
फाइदा उठाउन सक्ने समय रहेको छ। आज तर्क र बहसमा पकड भएको दिन हो भन्न मिल्छ हजुरहरूका लागि। आज मान सम्मानको रक्षा हुन सक्ने समय रहेको छ। तपाईँहरूले आफूले बोलेको कुरामा अडिग रहनु राम्रो हुनेछ। प्रशंसकहरूले आलोचना नै गर्छन् भन्ने खालको समय होइन। हुन त आज तपाईँहरूको विरोध गर्ने व्यक्तिहरूले पनि अलिकति मत्थर हुन सिक्ने समय रहेको छ। आजको दिनमा अनावश्यक कुनै पनि आफ्नो चाहिँ दिमागमा विचारहरूलाई आउन दिनु राम्रो हुँदैन। तपाईँहरूले आर्थिक क्रियाकलापमा लाभ लिन सक्ने समय पनि रहेको छ। तपाईँहरूले चाहिँ पहिलेदेखि आफ्नो शरीर केही कमजोर भइरहेको थियो, रोगाक्रान्त भइरहेको थियो पहिलेदेखि आफ्नो शरीर भने, यसलाई सुधार गर्नका लागि तपाईँहरूले केही प्रयत्न गर्न सक्ने समय रहेको छ। केही उपाय गर्न सक्नुहुन्छ र हजुरहरूलाई राम्रो हुन सक्नेछ। आजको दिनमा तपाईँहरूले नियमित खर्चमा केही कन्ट्रोल गर्ने प्रयत्न गरे राम्रो हुनेछ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, घर परिवारका सदस्यहरूबाट अलि दूर रहेर टाढा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने हजुरहरूलाई नराम्रै हुन्छ भन्ने खालको समय चाहिँ होइन। तपाईँहरूले आफूले मेहनत गर्दै जानुपर्छ र अरूले भनेका कुरालाई पनि थोरै भए पनि आफूले चाहिँ मान दिएर अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा हजुरहरूले पहेँलो रङको प्रयोग गर्नुभयो भने तपाईँहरूलाई केही न केही नराम्रो हुने थियो भने पनि यसमा केही रोकावट आउन सक्छ र तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईँहरूले चाहिँ आफूले खाने दैनिक खानपानको समय पनि मिलाउन सक्ने समय रहेको छ। हजुरहरू सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले अलि बढी ज्यादा सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। तपाईँहरूले आफूले गरेका कामबाट सामान्य लाभ लिन सक्नुहुन्छ, त्यसैले नआतिनुहोला। सरकारी पद ओहदाको क्षेत्रमा रहने महानुभावहरूलाई पनि खासै खराब समय हो भन्न मिल्दैन। आजको दिनमा हजुरहरूले चाहिँ खेलकुद क्षेत्रमा पनि सक्रियता बढाउन सक्ने सम्भावना रहेको छ। आजको दिनमा अलिकति बेलुकातिर चिडचिडापना बढ्न सक्छ, रिस रागमा कन्ट्रोल गरे हजुरहरूलाई राम्रो हुनेछ। प्रेमी प्रेमिकाले पनि यो कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 2 राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, सहयोगी राशि मीन, इष्ट देवता दुर्गा देवी, कार्य सिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 जप्तै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ। लियो सिंह राशि। हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पुरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट 5 भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्यनाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहहरूको स्थिति विचार गर्दाखेरि आजको दिनमा आफूले प्रयोग गर्ने वाहन आदिको प्रयोग गर्दा अलिकति सचेत र सतर्क रहनु नै हजुरहरूका लागि उचित हुनेछ। हुन त आज पनि तपाईँहरूले आफूले कुनै न कुनै दैनिक कामधन्दा आदिमा खटिरहँदा प्रगति गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज कृषिको कुनै पनि काममा तपाईँहरू खट्दै हुनुहुन्छ अथवा कृषिमा तपाईँहरू पहिलेदेखि खट्दै हुनुहुन्थ्यो, पशु चौपाया दोपाया आदि पाल्दै हुनुहुन्थ्यो भने त्यहाँ केही समस्याहरू थिए भने त्यस्ता समस्याहरूलाई हल गर्न सक्ने समय रहेको छ। आज आर्थिक उपार्जनका लागि सामान्य चाहिँ तपाईँहरूका लागि राम्रो समय हो पनि भन्न मिल्छ। तर आज हजुरहरू धैर्यवान बन्नुपर्ने दिन रहेको छ। आज अवसरले तपाईँहरूलाई पछ्याउन सक्ने समय पनि रहेको छ। अरूको मात्र भर पर्नु तपाईँहरूका लागि राम्रो हुँदैन। जे काम गर्नु छ आफ्नै बलबुतामा गर्नुभयो भने राम्रो हुनेछ। आज प्रतिष्ठित काम सम्पादन गर्ने मौका हजुरहरूलाई मिल्न सक्ने समय पनि रहन चाहिँ रहेको छ। हजुरहरूले पनि आज बलभन्दा बुद्धिको उपयोग गर्नुभयो भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज हजुरहरूले सुखद समाचार सुन्न सक्ने समय रहेको छ। हजुरहरूको उत्साहमा वृद्धि हुन सक्ने समय पनि रहेको छ। गोप्य तरिकाले कुनै पनि काम गर्नुहोला, यसो गर्नुहुन्छ भने हजुरहरूलाई राम्रो हुनेछ। वाहन आदिको प्रयोग गर्दा अलि बढी ज्यादा तपाईँहरूले सतर्क रहनै पर्छ। प्रवास क्षेत्रमा रहनेहरूले पनि यो कुरामा ध्यान दिनुहोला। आज चोटपटकबाट भने
अलि बस्नुपर्ने समय रहेको छ। हजुरहरूले सेवामूलक कामबाट लाभ लिन सक्ने समय पनि रहेको छ। आज हजुरहरूले चाहिँ पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूले अलिक खर्चमा पनि कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। सन्तति वर्ग आदिका समस्यालाई अभिभावक वर्गले हल गर्नुपर्ने समय आज पनि हो भने आज तपाईँहरूलाई अन्तिममा चाहिँ सन्तति वर्गले सहयोग गर्न सक्छन् भन्ने खालको समय पनि रहेको छ। आज केही उपहार आदि प्राप्त हुन सक्ने समय पनि रहेको छ भने रोकिएको कामलाई अगाडि बढाउनका लागि राम्रो समय हो, तर नयाँ कामको थालनी गर्न भने त्यति उचित समय चाहिँ भन्न मिल्दैन। उद्योग धन्दा बन्द व्यापार आदिमा आफू व्यस्त रहने प्रयत्न गर्नु राम्रो हुनेछ। आज तपाईँहरूले अलि बढी ज्यादा स्वार्थी व्यक्तिहरूबाट बचेर काम गर्नुपर्ने समय रहेको छ। जोसुकैलाई आफ्नो मनपेट खोलेर सबै कुरा सुनाइहाल्नु चाहिँ त्यति राम्रो हुँदैन। हलुका रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा व्यस्त रहे तपाईँहरूका लागि राम्रो हुनेछ। विशेष तपाईँहरूले आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा नै विशेष व्यस्त रहनुहोला। आज श्रम गर्ने महानुभावहरूका लागि सासानो काममा ज्यादा खट्नुपर्ने अवस्था आउन सक्दछ र अरूलाई खुसी दिएर आफूले लाभ लिनुपर्ने समय हजुरहरूका लागि रहेको छ। छात्र छात्रा विद्यार्थीवर्गका लागि मध्यम फलदायी समय हो। आफूले तपाईँहरूले आत्मबल र हिम्मत बढाउनु पर्ने समय रहेको छ। हुन त घरिघरि डर र त्रास रहन्छ, यसलाई कन्ट्रोल गर्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा तपाईँहरू सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले चाहिँ सतर्क रहनुपर्छ। कोही दोस्रो व्यक्तिले आफूलाई फ्याट्ट फसाउन सक्ने सम्भावना रहन्छ। हेल्चेक नै ज्यादा भयो भने चाहिँ तपाईँहरूलाई समस्यामा अरूले पार्न सक्छन्। यो कुरामा भने ध्यान दिनुहोला। शुभ अङ्क एक अङ्क राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मेष, इष्ट देवता गणेश भगवान, कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्य बल 55% रहनेछ। वर्गो कन्या राशि। हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पुरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षिरोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति केही सकारात्मक भएका कारणले गर्दा हजुरहरूले आत्तिनुपर्ने डराइहाल्नुपर्ने समय चाहिँ होइन, तर आज तपाईँहरूको ज्यादा हेलचक नै पना रहन सक्ने समय रहेको छ। अलिकति अनुभवी व्यक्तिको सहयोग र सल्लाह अनुसार हजुरहरूले काम गर्नु धेरै राम्रो हुनेछ। आज घर परिवारका सदस्यसँग पनि सल्लाह गरेर काम गरे हजुरहरूलाई अरूले हेर्ने दृष्टिकोणमा चेन्ज आउनेछ र तपाईँहरूलाई राम्रो हुन सक्छ। धैर्यवान बन्नुपर्छ। धैर्यवान व्यक्तिले आजको दिनमा लाभ लिनेछन्। आज बन्धु बान्धव आदिसँग बोल्दा अलि बढी ज्यादा तपाईँहरूले होस पुर्याउनु पर्ने समय रहेको छ। आफूले राम्रो बोल्नुहुन्छ तर कहीँ न कहीँ अरूले तपाईँहरूलाई नराम्रो भनिदिन सक्ने सम्भावना रहेको छ, अथवा त्यसको गलत अर्थ अरूले लगाइदिन्छन् र आफूलाई फ्याट्ट फसाइदिन सक्छन् कि, यो कुरामा ध्यान दिनुहोला। विगतको गल्ती कमी कमजोरीलाई सुधार गर्नका लागि आजको दिन उचित दिन तपाईँहरूका लागि भन्न मिल्छ। अलि बढी ज्यादा व्यस्त रहिएला, थोरै काम गर्दै जाँदाखेरि शरीर कमजोर भएको महसुस हजुरहरूलाई हुन सक्ने समय रहेको छ। कृषि क्षेत्रमा अथवा कृषिजन्य कुनै पनि काममा हजुरहरू खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूको चन्द्रमा अलिकति कमजोर हो। घर परिवारमा आमा वा पति पत्नी बिचमा केही स्वास्थ्य स्थितिमा गडबड आउन सक्ने समय रहेको छ, जस कारणले गर्दा केही उपचार खर्चमा वृद्धि नहोला भन्न पनि सकिन्न। आज पारिवारिक भेटघाट रहन सक्ने सम्भावना हो यदि नजिक हुनुहुन्छ भने। टाढा हुनुहुन्छ भने पनि केही वार्तालाप हुन सक्छ, तर बोल्दै जाँदा फेरि कहीँ न कहीँ रिसरागमा वृद्धि हुने अनि कतै झैझगडामा पर्न सक्ने यस्तो समय पनि रहेको छ। त्यसैले आज उताउलोपनलाई आफूले त्याग गर्नुपर्छ अनि राम्रो हुन्छ। आज गम्भीर तरिकाले आफूले बोल्नुपर्छ, त्यस्तै तरिकाले काम गर्नुपर्छ अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ।
आज बेसुरमा कसैलाई पनि तपाईहरुले निर्णय नदिनु होला, सुरमा तपाईहरुले निर्णय दिनुपर्छ, सोचेर दिनुपर्छ, अनि मात्र राम्रो हुनेछ। आजको दिनमा आफूले चाहिँ कतै खेलकुद क्षेत्र आदिमा सक्रिय रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। आज अरूको हितका लागि आफूले खटिनुपर्ने समय रहेको छ। आफूले काम गर्नुहुन्छ लाभ भने र श्रेय भने अरूलाई मिल्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा घिउ कलरको अलि बढी ज्यादा तपाईँहरूले प्रयोग गर्नुपर्छ। यसरी अघि बढ्नुहुन्छ भने तपाईँहरूलाई केही ठुलो समस्या पर्ने थियो भने पनि बच्न सक्नुहुन्छ र आफूले गरेका कामबाट लाभ मिल्छ, अरूले हेर्ने तपाईँहरूप्रतिको दृष्टिकोणमा पनि केही न केही फरक आउँछ। आजको दिनमा तपाईँहरूले जग्गा जमिन आदिको काममा खटिरहँदाखेरि त्यति साह्रै आत्तिहाल्नुपर्ने समय चाहिँ होइन, धेरै ठुलो घाटा नै लागिहाल्छ भन्ने खालको समय पनि होइन, तर यस्ता क्षेत्रमा नयाँ क्षेत्रमा तपाईँहरूले लगानी लगाइहाल्नु पनि त्यति राम्रो हुँदैन। आज सही काममा सही तरिकाले अगाडि बढ्नु विशेष राम्रो हुनेछ। आजको दिनमा तपाईँहरू विद्यार्थीवर्गले पनि अलिक कठिन भएको महसुस गर्नुहुनेछ, अलिकति भुलक्कड बानी तपाईँहरूमा रहन सक्छ। एउटा सामान एकतिर राख्ने अनि अर्कोतिर खोज्दा खोज्दै समय बितेको पत्तो पाउनुहुन्न। आजको दिनमा तपाईँहरूले घरमा अग्रज महानुभावहरूको सेवा गर्नुपर्ने अवस्था आउन सक्छ, तपाईँहरूले अलि बढी ज्यादा सतर्क रहनै पर्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी बुध ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर, सहयोगी राशि वृष, इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्तै काममा अघि बढे हजुरहरूलाई राम्रो होला, भाग्यबल 50%। लिब्रा तुला राशि। हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पुरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि आजको दिनमा पनि आफूले अधिकार प्राप्तिका लागि अलि बढी ज्यादा सङ्घर्ष गर्न तपाईँहरू रुचाउनुहुन्छ कि भन्ने खालको समय रहेको छ। हुन त आज पनि पराक्रम भावमा रहेको बलियो चन्द्रमाका कारणले गर्दा आत्मबल र हिम्मत तपाईँहरूमा बढ्न सक्ने सम्भावना रहेको छ। निर्णय क्षमतामा केही वृद्धि हुन सक्ने समय पनि रहेको छ। अनि आफूले गरेका कामबाट आफूलाई फाइदा मिल्न सक्दछ भन्ने खालको समय हजुरहरूका लागि देखिएको छ। दाजुभाइ र बन्धु बान्धव आदिका कुनै पनि समस्यालाई हल गर्नका लागि हजुरहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। आजको दिनमा आफूले गरेको उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा लाभ मिल्न सक्ने समय रहेको छ। तपाईँहरूले कमाएको धन सञ्चित गर्नुपर्ने समय रहेको छ। आजको दिनमा जो पायो त्यहीलाई, जस्तो पायो त्यसलाई आफूले चाहिँ फ्याट्ट विश्वास गरिहाल्नु पनि त्यति राम्रो चाहिँ हुँदैन। आजको दिनमा तपाईँहरूले मन मिल्ने व्यक्तिलाई केही न केही सहयोग गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँहरूले चाहिँ पुरानो समस्याहरूलाई निराकरण गर्ने उपाय पत्ता लगाउन सक्ने समय रहेको छ। आज घरायसी र दाम्पत्य सम्बन्धलाई समेत तपाईँहरूले चाहिँ सुधार गर्न सक्ने समय रहेको छ। केही अरूले भनिहाले तापनि आफूले अलि चुप लागेर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। कृषि अनि पशुपालन आदिका क्षेत्रमा तपाईँहरू खटिरहँदा लाभ लिन सक्ने समय रहेको छ। मुनाफा आर्जनका लागि गरिएको प्रयासमा सफलता मिल्न सक्ने समय रहेको छ। हुन त आज हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्ने समय हजुरहरूका लागि देखिएको छ। तर पनि प्रतिस्पर्धाबाट राम्रो हुन सक्दछ, लाभ मिल्न सक्दछ नै भन्ने खालको समय पनि हजुरहरूका लागि देखिएको छ। आजको दिनमा तपाईँहरूले अरूको मन जित्न सक्नुहुन्छ, काम आफूले गरेर अरूलाई सिख दिन सक्ने समय पनि रहेको छ। हुन त आफूसँग भएको केही न केही क्षमता तपाईँहरूले चाहिँ प्रदर्शन गर्न सक्नुहुनेछ, आफूसँग भएको ज्ञान प्रदर्शन गर्न सक्नुहुन्छ र स्याबासी प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईँहरू वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा
वैदेशिक क्षेत्रमा अड्किएका कुनै पनि कामहरू छन्, तपाईहरू विदेश जान चाहनुहुन्छ र केही समस्यामा परिरहनु भएको थियो र यो समस्या हल्का लागि केही कदम चाल्नुहुन्छ भने हजुरहरू सफल हुन सक्ने सम्भावना रहनेछ। त्यसैले ज्यादा आत्तिनु हुँदैन। आजको दिनमा हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा आफू खट्नु भयो भने हजुरहरूलाई नराम्रो हुँदैन। विशेष समय सुधारोन्मुख पनि हो र तपाईँहरूलाई राम्रो पनि हुनेछ। र तपाईँहरूले चाहिँ विद्यार्थी वर्गले पनि यसरी अगाडि बढ्नुहुन्छ भने तपाईँहरूलाई राम्रो हुन्छ। नयाँ ज्ञान हजुरहरूले पनि प्राप्त गर्न सक्नुहुन्छ, केही सिप सिक्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आजको दिनमा पशु चौपाय दोपाय आदिका क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि कुरा गर्दा तपाईँहरूले पनि केही हदसम्म आफूले खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूले चाहिँ कतै खेलकुद क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ। राजनीतिक र सामाजिक क्षेत्रलाई पनि सुधार गर्न सक्ने समय रहेको छ। शुभ अङ्क छ अङ्क, राशि स्वामी सदैव शुक्रग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, सहयोगी राशि मिथुन, इष्ट देवता हनुमानजी, कार्य सिद्धि मंत्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा पनि 10 पल्ट जप्तै काममा अघि बढे राम्रो होला। भाग्य बल 65% रहनेछ। स्कर्पियो वृश्चिक राशि। हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पुरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाढी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थानीय वित्तनाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि आजको दिनमा अलि बढी ज्यादा आफूले अरूको सेवा गर्नुपर्ने समय रहेको छ। आफूले बलभन्दा ज्यादा दिमाग ख्याउनु भयो भने राम्रो हुनसक्छ। होइन म बलको भरमा मात्र चाहिँ अगाडि बढेर काम सफल बनाउँछु भनेर चाहिँ आजको दिनमा नसोचे पनि हुन्छ। आज प्रयत्न गर्दा बिस्तार बिस्तार तपाईँलाई राम्रो हुन्छ र लक्ष्यमा तपाईँहरू पुग्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तर अगाडि नै लाभ लिइहाल्ने हिसाबले हतार हतार गरेर काम बनाइहाल्ने हिसाबले अगाडि बढ्दा चाहिँ बिचबिचमा त्रुटि हुने अनि केही चुनौतीहरूको सामना गर्नुपर्ने अनि कामलाई दोहोऱ्याउनु पर्ने तेर्याउनु पर्ने यस्तो अवस्था नआउला भन्न सकिन्न। आज ज्यादा परिश्रम गर्नुपर्छ। परिश्रमको बलमा प्रतिस्पर्धाको दौडमा विजय पाइन सक्छ, तर धेरै नै अथक मेहनत गर्नुपर्ने समय हो। भौतिक साधन जुट्न सक्ने समय रहेको छ। दैनिक उपभोग्य चिजवस्तु आदिलाई तपाईँले जुटाउन सक्नुहुन्छ। आफूले फाइदाका लागि अगाडि बढ्नुपर्ने समय रहेको छ, तर काम आफूले गरिन्छ जस अरूले पाउँछन् कि भन्ने खालको समय पनि रहेको छ। अब यसो भनिरहँदा ज्यादा दिमागमा कुरा खेलाइरहने अनि काममै आफू अगाडि नबढ्ने काम चाहिँ नगर्नुहोला। आजको दिनमा बिल्कुल नयाँ काम हो भने त्यो क्षेत्रमा अगाडि नबढेकै राम्रो, तर पहिलेदेखि गर्दै भन्दै आइरहेका काममा भने तपाईँहरू सक्रिय भएर लाग्नु राम्रो हुनेछ। सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन तपाईँहरू सफल हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा लामो यात्राको प्रक्रिया अगाडि बढ्न सक्छ, केही योजना बन्न सक्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले आके ताकेका काममा सफलता प्राप्तिका लागि अलि सङ्घर्ष गर्नुपर्छ भन्ने खालको समय रहेको छ। तपाईँहरूलाई पूर्ण धेरै ठुलो समस्या परिहाल्ने समय पनि होइन, कता हो कता आफूले सोचे जस्तो लाभ प्राप्ति भइहाल्ने खालको समय पनि होइन। दिन मध्यम फलदायी हो। आज आर्थिक क्रियाकलापले दूरगामी फाइदा हुन सक्ने समय पनि रहेको छ। आज केही काम बनाउनका लागि आफूले धन खर्च गर्नुपर्ने यस्तो अवस्था पनि आउन सक्छ। आजको दिनमा काम गर्दै जाँदा प्रशंसकहरूले साथ दिन सक्ने समय रहेको छ। आज मान सम्मानको संरक्षणका लागि आफूले ज्यादा एकदम जागरूक हुनुपर्ने समय रहेको छ। प्रयास अनुरूप व्यावसायिक क्षेत्रलाई सुधार गर्न सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। आफ्नो पेसा व्यवसायमा ध्यान दिनुहोला। आजको दिनमा आफूले चाहिँ भर्खर चिन्जान भएका व्यक्ति उपर धेरै ठुलो विश्वास गरिहाल्नु पनि राम्रो हुँदैन। शत्रुहरूले सताउन सक्ने समय रहेको छ। आफूले कसैलाई निर्णय दिँदा सोचेर मात्र दिनुहोला। सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा
हटे तपाईहरुलाई केही हदसम्म राम्रो हुन सक्छ र केही समस्या पर्ने थियो भने पनि त्यसबाट बच्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरुले चाहिँ अलिबढी ज्यादा डर र त्रासलाई कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय हो। छात्र छात्रा विद्यार्थी वर्गमा ज्यादा मनमा कुरा खेल्न सक्ने, डर र त्रास तपाईहरुमा ज्यादा रहन सक्ने, जस कारणले गर्दा आफूले जुन क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ त्यो क्षेत्रमा चाहिँ थोरै भए पनि समस्या पर्न सक्छ। त्यसैले तपाईहरुले असिलो खुसिलो भनेर आफूले पठन पाठन आदिमा अगाडि बढ्नु नै श्रेयस्कर रहनेछ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूले अलिबढी ज्यादा सतर्क रहनुपर्छ। वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूलाई नराम्रो होइन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि कर्कट, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला, भाग्य बल 55% रहनेछ। सेजिटेरियस धनु राशि। हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला आजको दिन, के गर्दा शुभ हुन सक्दछ पूरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ। चन्द्रमाको ग्रह गोचर अनुसार अन्न लाभम भन्ने गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईँहरूले आफ्नो इच्छा आकाङ्क्षा पूर्ण गर्न सक्ने समय चाहिँ रहन चाहिँ रहेको हो। तर घरिघरि तपाईँहरूको पनि मन विचलित हुन सक्ने सम्भावना रहनेछ। आज पारिवारिक भेटघाटको समय तपाईँहरूका लागि रहेको छ। यदि नजिकमै हुनुहुन्छ भने यो सम्भावना हुन्छ, होइन टाढा हुनुहुन्छ भने पनि घर परिवारका सदस्यहरूको याद आउन सक्छ अथवा घर परिवारका सदस्यहरूसँग चाहिँ बोलौँ बोलौँ लाग्ने यस्तो हुनसक्छ। आज विशेष व्यक्तित्वलाई भेट्ने मौका हजुरहरूले प्राप्त गर्न सक्ने समय रहेको छ। प्रतिष्ठित कामले आत्मविश्वास बढाउन सक्ने समय हजुरहरूका लागि रहेको छ। हौसला हिम्मतका साथमा काम गर्ने दिन हजुरहरूका लागि रहेको छ। आज राम रमाइलो गर्ने तपाईँहरूमा विचार आउन सक्ने समय रहेको छ। आज तपाईँहरूले चाहिँ घर परिवारका सदस्यहरूसँग घुलमिल भइरहँदा बोल्दाखेरि चाहिँ अलि बाणीमा कन्ट्रोल गर्नुपर्छ भन्ने समय पनि रहेको छ। तपाईँहरूले आफ्नो व्यक्तित्व विकासका लागि अलि जागरूक हुनुपर्ने समय रहेको छ। स्वास्थ्यमा देखिएका केही समस्याहरूमा पनि सुधार आउन सक्ने समय रहेको छ। खानपानलाई हजुरहरूले सुधार गरे अझ राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज आफ्ना शुभचिन्तकहरूसँग हजुरहरू घुलमिल हुन सक्ने समय रहेको छ। आफ्ना गल्ती कमी कमजोरी आदिलाई हजुरहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। तपाईँहरूलाई केही न केही अप्ठ्यारोमा पर्नु भएको थियो भने त्यसबाट बाहिर निस्कने मौका मिल्न सक्ने समय पनि रहेको छ। उचित काममा सही निर्णय लिन तपाईँहरू सक्षम बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज विभिन्न अवसरले पछ्याउन सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। आज शुभचिन्तकको दृष्टि तपाईँहरूमाथि पर्न सक्ने समय रहेको छ। आज सहयोगीहरूले सहयोग गर्न सक्छन् भन्ने समय हो। साथीभाइ इष्टमित्र आदिसँग पनि हजुरहरू घुलमिल हुन सक्ने समय रहेको छ। हजुरहरूले स्वादिष्ट भोजन प्राप्त गर्न सक्ने समय रहेको छ। केही अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा हजुरहरूले चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि आफूसँग भएको ज्ञान अरूलाई बाँड्नुपर्ने समय रहेको छ। पठन पाठन आदिमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन। आज तपाईँहरूले पनि खोज अनुसन्धान आदिमा लाग्नुपर्ने समय रहेको छ। आफूले चाहिँ ज्ञान बढाउनका लागि कोही दोस्रो व्यक्तिबाट ज्ञान लिन सक्ने समय रहेको छ र अभिभावक वर्गबाट शिक्षक वर्गबाट तपाईँहरूलाई केही साथ मिल्न सक्ने समय पनि रहेको छ। त्यसका लागि आफूले अलि झुक्नुपर्ने अवस्था पनि आउन सक्छ। आजको दिनमा हलुका रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा खट्नु भयो भने हजुरहरूलाई राम्रो हुन सक्छ र केही समस्या पर्ने थियो भने पनि आफू बस्न सक्ने सम्भावना रहनेछ। हजुरहरूले आजको दिनमा आफूले चाहिँ कतै घरायसी कामधन्दा आदिमा खट्ने व्यक्ति हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ भने पनि व्यस्त रहनुपर्ने अवस्था आउन सक्दछ।
आजको दिनमा तपाईँहरू सरकारी पद ओहदामा रहने महानुभावहरूलाई पनि केही असम्म सकारात्मक समय हो, आफूमा ऊर्जा प्राप्ति हुन सक्छ, अघि बढ्नुहोस्, हजुरहरूलाई लाभ मिल्न सक्नेछ। आजको शुभ अङ्क तपाईँहरूको 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा पूर्व, सहयोगी राशि सिंह, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वती नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ। क्याप्रिकॉर्न मकर राशि, हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पुरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट 12 भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धन नाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। हजुरहरूलाई अन्य ग्रहले सामान्य साथ दिइरहेका कारणले गर्दा हजुरहरूले ज्यादा आत्तिहाल्नुपर्ने अवस्था पनि होइन। आज घरिघरि मन चाहिँ विचलित हुनसक्छ। डर र त्रासले तपाईँहरूमा ज्वरो गाड्न सक्ने समय पनि रहेको छ। आज चुनौती पन्छाउँदै तपाईँहरूले काममा अघि बढ्दा लाभ लिन सक्ने समय रहेको छ। आज पुराना कामधन्दाबाट हजुरहरूलाई राम्रो हुन सक्छ। टाढिएका इष्टमित्र साथीभाइ आदिसँग बोलचाल हुन सक्ने समय रहेको छ, अथवा तपाईँहरूबाट टाढिएका व्यक्तिहरूमा केही न केही पश्चाताप हुन सक्ने समय रहेको छ। आजको दिनमा नियमित आफूले खाने खानपान आदिलाई पनि हजुरहरूले सुधार गर्न सक्ने समय रहेको छ। आफूले खाने खानपानमा सुधार गरे स्वास्थ्यमा देखिएका केही समस्यामा सुधार आउला, नभए फेरि समस्यामा पर्न सकिन्छ। आज तपाईँहरूले कतै टाढाको यात्राको तय गर्न सक्ने सम्भावना पनि रहेको छ। विशेष आजको दिनमा तपाईँहरूले घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा खर्च बढ्न सक्ने समय रहेको छ, तपाईँहरूले अलि सजग रहनुपर्छ। साथीभाइ आदिको उलामालामा मात्र आफूले लागिरहनु भयो भने त्यति राम्रो हुँदैन। आज कसैले तपाईँहरूलाई प्रलोभन देखाउन सक्छन्। प्रलोभन देखाउनेको पछि लाग्नुभन्दा आफ्नै सूझबुझ र परिश्रमको भर परेर काममा खट्नु राम्रो हुनेछ। आजको दिनमा तपाईँहरूले लाभ प्राप्तिका लागि अघि बढ्न सक्ने समय रहेको छ। अर्को विश्वास जिते पनि आफन्तबाट तपाईँहरूलाई धोका हुन सक्ने सम्भावना पनि रहेको छ। त्यसैले आज धेरै आफू हौसिहाल्नु पनि राम्रो हुँदैन। सजग र सतर्क रहनु भयो भने हजुरहरूलाई राम्रो हुनेछ। कडा मिहिनेत गर्नुपर्छ। उचित सूझबुझका आधारमा प्रतिष्ठित काम गर्ने मौका मिल्न सक्ने सम्भावना रहेको छ। अरूलाई प्रभावित पारेर हजुरहरूले काम बनाउन सक्नुहुनेछ। विशेष अरूलाई खुसी बनाउनुपर्छ आफ्नो काम बनाउनका लागि। आजको दिनमा तपाईँहरूले नाम दाम र प्रतिष्ठा कमाउनका लागि अलि बढी ज्यादा सङ्घर्ष गर्नुपर्ने अवस्था पनि आउन सक्ने समय रहेको छ। आज सामाजिक कामको दायित्व हजुरहरूमा बढ्न सक्ने समय रहेको छ। सामान्य काममा पनि आफू ज्यादा मजबुत भएर खट्नुपर्ने अवस्था आउन सक्छ र मान्यजनको आशीर्वाद लिनु हजुरहरूका लागि विशेष राम्रो हुनेछ। आजको दिनमा हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा खट्नु हजुरहरूका लागि राम्रो हुनेछ। यसो भए भने तपाईँहरूमा केही भई पनि समस्याहरू आउने थिए भने यसमा न्यूनीकरण हुनसक्छ र हजुरहरूमा पनि सकारात्मक सोच आउन सक्छ। तपाईँहरूमा चाहिँ पोजिटिभ एनर्जी आउन सक्छ र राम्रो हुनसक्छ। आजको दिनमा गृहिणी वर्गले केही भनाइ खानुपर्ने अवस्था आउन सक्छ। बेलुकातिर कतै विवादमा पर्न सक्ने, झैझगडामा पर्न सक्ने समय पनि हो। त्यसैले तपाईँहरूले आज ज्यादा बोल्नुभन्दा आफू चुप लाग्नु नै राम्रो हुनेछ। आजको दिनमा तपाईँहरूले कतै वैदेशिक क्षेत्रमै रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, अथवा वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा समस्या उत्पन्न भइरहेको थियो, कामहरू बनिरहेको थिएन र यसलाई बनाउन चाहनुहुन्छ भने हजुरहरूका लागि राम्रो हुनेछ। नातिनुहोला विद्यार्थी वर्गले आजको दिनमा अलि बढी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। धेरै मख पर्नु हुँदैन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनिग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कन्या, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50%। एक्वारियस
कुम्भ राशि। हजुरहरु जति पनि कुम्भ राशि हुने महानुभावहरु हुनुहुन्छ, हजुरहरुका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पूरा चर्चा हुँदैछ। आज पनि हजुरहरुको आफ्नो राशिबाट 11 भावमा लाभ स्थानमा राज्य स्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभ स्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरुलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईँहरूले चाहिँ कोही व्यक्तिहरूले केही न केही समस्यामा पार्न खोजिरहेका थिए भने त्यो चलखेललाई बुझ्न सक्नुहुनेछ र तपाईँहरू कुनै पनि समस्याबाट फुत्कन सक्नुहुन्छ भन्ने खालको समय हो। अब यसो भनिरहँदा फेरि राम्रो भइहाल्ने रहेछ भनेर आफूले कर्मै गर्न छोड्नु चाहिँ हुँदैन। आजको दिनमा खर्च सामान्य बढ्न सक्ने समय पनि हुन चाहिँ तपाईँहरूको लागि पनि हो, तर यसमा कन्ट्रोल गर्नुपर्ने हुन्छ। आज तपाईँहरूका लागि समय उत्साहवर्धक रहेको छ। राजस्थानमा बलियो चन्द्रमा भएका कारणले गर्दा ठुलाबडाको साथ र सहयोग पनि मिल्न सक्नेछ। अग्रज महानुभावहरूबाट आशीर्वाद मिल्नाले हजुरहरूलाई केही असम राम्रो पनि हुन सक्छ। आज सरकारी वा प्रशासनिक काममा तपाईँहरूको दिलचस्पी रहन सक्ने समय रहेको छ, अथवा पहिलेदेखि यस्तै कामहरूमा तपाईँहरू खटिरहनु भएको थियो भने हजुरहरूलाई सफलता मिल्न सक्दछ भन्ने खालको समय रहेको छ। आज विभिन्न भौतिक साधनहरू हजुरहरूले जुटाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। केही नयाँ चिजवस्तुहरू किन्ने सोच विचार हजुरहरूमा आउन सक्दछ। आज केही अवसर प्राप्तिका लागि दौडधुप हुनसक्छ। तपाईँहरूले नयाँ काम प्राप्तिका लागि अगाडि बढ्दै हुनुहुन्छ भने दोस्रो व्यक्तिको मद्दत प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आजको दिनमा दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईँहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। आम्दानीका केही नयाँ स्रोतहरू फेला पर्न सक्ने समय पनि रहेको छ। उठ्नुपर्ने रकम हात लागि हुन सक्ने समय रहेको छ। पितृधनलाई तपाईँहरूले उपयोग गर्न सक्ने समय पनि रहेको छ, अथवा मातृधनलाई पनि तपाईँहरूले उपयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईँहरूले आफ्ना इच्छित कामना पुरा गर्न सक्नुहुन्छ। आज तपाईँहरूले नयाँ ज्ञान प्राप्त गर्न सक्नुहुन्छ, अथवा आफूसँग भएको ज्ञान पनि अरूलाई बाँड्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। दाम नाम इनाम हात पर्ने बेला तपाईँहरूका लागि रहेको छ। आजको दिनमा तपाईँहरूले चाहिँ दिगो फाइदा हुने कुनै पनि काममा सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। श्रमिक वर्ग हुनुहुन्छ भने श्रमको उचित मूल्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। परिवारजनमा आत्मीयता बन्न सक्छ। परिवारजनमा पहिलेदेखि केही खटपट थियो, केही समस्या थियो भने यस्ता समस्याहरूलाई सुधार गर्न सक्नुहुन्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। लामो समयदेखि नबनेका कामहरू तपाईँहरूको बन्न सक्ने समय रहेको छ। प्रतीक्षा गरेर अगाडि बढिरहनु भएको थियो भने प्रतीक्षाको घडी पुरा हुन सक्ने समय रहेको छ। आजको दिनमा निलो रङको प्रयोग गर्दै तपाईँहरूले आफ्ना काम कार्यमा अघि बढ्नुपर्छ अनि तपाईँहरूलाई लाभ मिल्छ भन्ने खालको समय रहेको छ। आज मनोरञ्जनमा तपाईँहरू सहभागी बन्नुपर्ने अवस्था पनि आउन सक्नेछ। आजको दिनमा तपाईँहरूले अरूलाई खुसी दिनुपर्ने समय पनि रहेको छ। हजुरहरूले आज गृहिणी वर्गले घरायसी काम धन्दा आदिमा खटिरहँदाखेरि पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। आज केही हदसम्म चाहिँ तपाईँहरूले अरूसँग मिठो बोल्न सक्ने समय पनि रहेको छ। नयाँ व्यक्तिहरूसँग चिन्जान हुनसक्छ भन्ने समय हो। अतिथिका रूपमा आफूले सेवा सत्कार प्राप्त गर्न सक्ने समय पनि हो भने घरमा कोही परपाहुना आउन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईँहरूले चाहिँ खेलकुद क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ, कृषि क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने पनि खासै आत्तिने समय होइन, कर्म गर्नुहोला राम्रो हुन्छ। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ निलो। शुभ दिशा पश्चिम। स्वयगी राशि तुला। इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्तै काममा अघि बढे राम्रो होला। भाग्य बल 70% रहनेछ। हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा हजुरहरूको दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नो राशिबाट 10 भावमा चन्द्रमा ग्रह रहने दिन हो।
आज पनि दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि आजको दिनमा तपाईँहरूको मनोकामना सामान्य भए पनि पुरा हुन सक्ने सम्भावना रहेको छ। आज प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तु लाभ हुन सक्छ। कुनै पनि चीज वस्तु प्राप्तिका लागि आफूले दौडधुप गर्नुपर्ला, सङ्घर्ष गर्नुपर्ला अनि तपाईँहरूलाई राम्रो हुन्छ। परिश्रम र मेहनतका बलमा तपाईँहरूले प्रशस्त लाभ लिन सक्ने समय रहेको छ। कर्मको प्रतिफल प्राप्त हुनाले हजुरहरूको मन पनि प्रसन्न रहन सक्छ भन्ने खालको समय हो। आज तपाईँहरूले सबैसँग घुलमिल हुन सक्नुहुन्छ। सामाजिक दायित्व हजुरहरूमा बढ्न सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा आफ्नो क्षेत्रमा तपाईँहरूले राम्रो प्रभाव जमाउन सक्नुहुनेछ। आफ्नै बलबुतामा तपाईँहरूले काम गर्न सक्ने समय पनि रहेको छ। लामो समयदेखि कहीँ अड्किएका रोकिएका कामहरूलाई अगाडि बढाउनका लागि हजुरहरूका लागि पनि उचित समय देखिएको छ। तपाईँहरूले पनि आजको दिनमा आफ्ना गल्ती कमी कमजोरी आदिलाई सुधार गर्न सक्ने समय रहेको छ। हजुरहरूमा आत्मग्लानी हुन सक्छ। पहिले पहिलेका कुनै पनि कामहरूलाई ज्यादा तपाईँहरूले स्मरण गर्न सक्ने समय रहेको छ। टाढिएका साथीभाइ आदिको याद आउन सक्ने समय रहेको छ। हुन त साथीभाइ आदिले तपाईँहरूलाई सहयोग गर्न सक्छन् भन्ने समय पनि रहेको छ। नाम दाम इनाम प्रतिष्ठा कमाउने बेला पनि हजुरहरूका लागि रहेको छ। कृतिमा अनि काम गर्दै तपाईँहरू आफ्ना काम कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। विशिष्ट व्यक्तित्वहरूसँग हजुरहरूको मित्रता बढ्न सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा पैतृक सम्पत्ति अथवा भूमि वाहन आदिमा केही समस्याहरू थियो र यसलाई सुधार गर्न चाहनुहुन्छ भने पनि नराम्रो समय होइन। हजुरहरू सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ। पहिलेदेखि केही समस्यामा पर्नुभएको थियो भने त्यस क्षेत्रलाई पनि हजुरहरूले सुधार गर्न सक्नुहुनेछ। आफ्नो क्षेत्रमा साह कायम गर्न तपाईँहरू सफल बन्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईँहरूले धार्मिक क्षेत्रमा पनि रुचि बढाउन सक्ने समय रहेको छ। धर्म कर्ममा तपाईँहरू केन्द्रित भइरहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ। तपाईँहरूका इच्छित कामनाहरू पुरा हुन्छन् भन्ने खालको समय रहेको छ। हजुरहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि यात्रा रमाइलो बन्न सक्छ। केही नयाँ नयाँ चाहिँ तपाईँहरूले दृश्यहरू देख्न सक्ने समय रहेको छ। नयाँ ठाउँमा भ्रमण गर्ने सोच विचारहरू पनि तपाईँहरूमा आउन सक्ने समय रहेको छ। हलुका रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा खर्तै अघि बढ्नु भयो भने हजुरहरूलाई राम्रो हुँदै जान्छ। केही समस्या पर्ने थियो, केही तनाव हुने थियो भने पनि यसमा सुधार आउँछ भन्ने खालको समय रहेको छ। आजको दिनमा ज्यादा आत्तिनु हुँदैन। हुन त केही न केही डर र त्रास छात्र छात्रा विद्यार्थी वर्गमा नरहला भन्न पनि सकिन्न। आजको दिनमा तपाईँहरूले खर्च वर्षमा केही कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने एकअर्का बिचका समस्याहरूलाई हल गर्नका लागि राम्रो उचित समय देखिएको छ। हुन त आज रिसाइरहेका व्यक्तिहरूसँग पनि तपाईँहरूको कुरा मिल्न सक्छ। कोही रिसाएका व्यक्तिले पनि तपाईँहरूको समर्थन गर्न सक्छन् भन्ने खालको समय रहेको छ। सरकारी क्षेत्र, राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र नराम्रो होइन। वैदेशिक कुनै पनि काम कार्यमा तपाईँहरू सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने पनि त्यस्ता क्षेत्रबाट पनि हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विद्यार्थीलाई पनि राम्रो समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो, शुभ दिशा दक्षिण, सहयोगी राशि वृश्चिक, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्तै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ होस्। धन्यवाद।